गोर्खाल्यान्डको मागप्रति उनीहरूको दृष्टिकोणमा नै निर्भर छ। यसैले जसरी विगत वर्षहरूमा विभिन्न ससाना राज्यहरू निर्माणको विषय लिएर उठेको आन्दोलनलाई। नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। हालमा विशेष गरी अलग राज्य गोर्खाल्यान्डको सवाललाई लिएर अनि यसबारे भारतका केन्द्रीय सरकारको मनोभाव विषय कुराहरू निकै चर्चामा आइरहेका छन् अनि स्थानीय तौरमा वा केन्द्रीय तौरमा दार्जिलिङ वा दिल्लीमा विभिन्न दलहरूले समूहहरूले आफ्ना अभियानलाई जारी राखेका छन्। यही सन्दर्भ लिएर क्रान्तिकारी मार्क्सवादी पार्टीको 26औँ स्थापना दिवस हालै कालेबुङमा सम्पन्न भएको थियो, जसमा जिल्लाभरिका अनि तराई दूरबाट पनि प्रतिनिधिहरू साथीहरूले सवाल उठाएका थिए। आज त्यही विषय लिएर केही कुरा केही प्रतिक्रिया जनाउन हामी तयार भएका छौँ। अब एउटा कुरा त हो, हाल केन्द्रमा भारतीय जनता पार्टीको सरकार छ, श्री नरेन्द्र मोदीको प्रधानमन्त्री तहमा, अनि विशेष त यही राजनीतिक पार्टीले भाजपाले हामी गोर्खाहरूको अलग राज्यको मागलाई समर्थन गर्छौँ, यो पुरा गर्छौँ भन्ने आफ्नो सङ्कल्प पत्र गए लोकसभामा प्रकाशित भएको इलेक्सन म्यानिफेस्टोमा उनीहरूले यस कुराप्रति इङ्गित गर्दै यसलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन अर्थात् पिपिएसको नाम दिएर उल्लेख गरेका थिए। अब यस विषय लिएर अत्यन्तै सहायक तौरमा नै आज केन्द्रमा बिजेपी सरकारको प्रायः 3 वर्ष शेष भएपछि मान्छेहरूमा व्यग्रता आउनु स्वाभाविक हो, त्यो हामी सबैमा यस सवालप्रति सम्बन्धित राजनैतिक अराजनैतिक मानिसहरूमा खलबली भइरहेको छ। र हाम्रो भनाइ के छ भने यो माग विशेष गरी भारतमा बसोबास गर्ने गोर्खाहरूको आफ्नो अलग भाषा, अलग संस्कार, अलग मनोवृत्ति, अनेक कुरामा अन्य समुदाय भन्दाखेरि पार्थक्य हुनाले जसरी यसलाई
अङ्ग्रेजको समयमा पनि अङ्ग्रेजहरूले दार्जिलिङलाई कहिले भारत र बङ्गालसँग सालेमाले पारेर मिसाउन चाहेनन् र कहिलेकाहीँ यसलाई नन रेगुलेटेड एरिया, कहिले सेड्युल एरिया, कहिले एक्सक्लुडेड एरिया, कहिले पार्सियली एक्सक्लुडेड एरियाको नाम दिएर अलग प्रशासनिक व्यवस्थाको उनीहरूले यहाँनिर प्रशासन चलाउने प्रथा राखेका थिए। अब त्यही आधारमा नै गएको शताब्दीको प्रथम दशकदेखि नै सन् 1907 नै दार्जिलिङलाई अलग प्रशासनिक व्यवस्था दिनुपर्छ भनेर यहाँका स्थानीय मानिसहरू, विज्ञजनहरू, राजनीतिक दलहरूले लगातार आवाज उठाइरहेका थिए, जसलाई हामीहरू विश्व शताब्दीको 80 दशकमा आएर एउटा उग्र र हिंसात्मक आन्दोलन, स्यासीको आन्दोलनलाई तोक्न सक्छौँ, जुन आज पनि यो मागको पूर्तिमा गणतान्त्रिक र शान्तिपूर्ण मनोभावमा सामेल भइरहेको छ। तथापि एउटा कुरा, एउटा गुणात्मक परिवर्तन हामी देख्न सक्छौँ, त्यो के हो भने केन्द्रमा रहेको शासक गोष्ठी भाजपा यसका दार्जिलिङबाट निर्वाचित लोकसभा सदस्य राजु विष्ट उनीहरूले पनि यसमाथि आफ्नो प्रतिबद्धता देखाएका छन् र यो विगत समयका काण्डहरूमा एउटा गुणात्मक परिवर्तन छ र हामीहरू यहाँका राजनैतिक दलहरूले, यससँग सम्बन्धित व्यक्तिहरूले, भाजपाका 3 जना सायद सांसदहरूलाई हामीले पठाइसक्यौँ उनीहरूको त्यही प्रतिबद्धता देखेर, र आज यो वर्तमान सरकारको समयको अन्ततिर हुँदै गर्दा हामी यो कुरालाई अझ जोड दिन चाहन्छौँ कि जुन प्रतिबद्धता छ, कमिटमेन्ट छ पिपिएसको भाजपाद्वारा, त्यो उनीहरूले यथाशीघ्र यसलाई पुरा गर्नपर्छ। उनीहरूको राजनैतिक जीवनको भाषासँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण नेताहरू, बडे बडे ऐतिहासिक छलफल लिने नेताहरूको पनि, उनीहरूको पनि भाग्य त नभनौँ तर उनीहरूको पनि मनोभाव हामी गोर्खाहरूप्रतिको र उनीहरूको वचनप्रति उनीहरू कति विश्वसनीय छन् भन्ने कुराको परीक्षा पनि अब हाम्रो यो गोर्खाल्यान्डको मागप्रति उनीहरूको दृष्टिकोणमा नै निर्भर छ। यसैले जसरी विगत वर्षहरूमा विभिन्न ससाना राज्यहरू निर्माणको विषय लिएर उठेको आन्दोलनलाई पूर्ति गर्दै विगतका सरकारहरूले जुन प्रकारले उत्तराखण्ड, छत्तिसगढ, झारखण्ड जस्ता राज्यहरू, नयाँ राज्यहरू गठन गरे, तल दक्षिणको नयाँ राज्य, तर यसमा यी राज्यहरूको गठन र गोर्खाहरूको गठनमा पार्थक्य के छ भने यी राज्यका वासीहरूलाई
यसका साथीहरूलाई हामी गोर्खालाई चाहिँ कलङ्क थिएन, यिनीहरू बहिरागत हुन्, यिनीहरू अलग देशबाट आएका हुन् भन्ने कलङ्क थिएन जुन हामीमाथि छ। यसैले परिचयको सङ्कट उनीहरूलाई थिएन, उनीहरूलाई विकासको सङ्कट, भेदभाव सङ्कट निश्चय थियो, तर हामीलाई चाहिँ गोर्खालाई चाहिँ जातीय परिचयको संवैधानिक सुरक्षाको सङ्कट उनीहरूलाई थिएन। यसैले यसो त हाम्रो मागलाई गोर्खाको गोर्खाल्यान्डको मागलाई प्राथमिकता दिनुपर्ने हो, जुन वर्षौँदेखि चलिआएको भेदभावपूर्ण एउटा दृष्टिकोण फेरि पनि यहाँनिर हाम्रो नीतिहरू भएर आयो र आजसम्म पनि त्यो अन्याय भइरहेको छ। र जुन भाजपाले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको छ यो मागलाई उनीहरूको यो शासन अवधिभित्र नै पुरा गरियोस् भन्ने कुरोलाई हामी फेरि पनि जोड दिन्छौँ। बाट गोर्खाहरूको बल पुगेन, गोर्खाहरूको फकाइलालाई पुगेन भन्ने कुरा त होइन, तर भाजपा नरेन्द्र मोदी जस्ता, अमित शाह जस्ता, राजनाथ सिंह जस्ता बडे बडे महान नेताहरूले बोकेको भाजपाले गोर्खाहरूप्रतिको आफ्नो वचन राख्न सकेन भन्ने एउटा दुर्नाम हुन्छ त त्यो त्यसबाट त भाजपाको विश्वसनीयता पो प्रश्न चिन्हमा झेलिन्छ त। यसै कारण हामी फेरि पनि यो हाम्रो दृढपनलाई दोहोऱ्याउँछौँ र केन्द्र सरकारले छिटोभन्दा छिटो यो कुरोलाई विचार गर्नुपर्छ भन्ने पक्षमा छौँ। अब जसरी अन्य दलहरूले अथवा पूर्वमा कहिलेकाहीँ यो विषय लिएर मानिसहरू हताश भएर निराश भएर सरकारको दृष्टिकोणबाट हिंसात्मक आन्दोलनमा उत्रिए, हिंसाहरू भए, गोर्खाल्यान्डको छुट्टै माग लिएर स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा चलेका आन्दोलन, त्यसपछि बिमल गुरुङको नेतृत्वमा चलेका आन्दोलन, यी आन्दोलनहरूमा हाम्रा सयौँ साथीहरू, सयौँ गोर्खाहरू सहित भए। अब के फेरि पनि त्यही चिज दोहोरिनुपर्छ? एकजना अमेरिकी पूर्व राष्ट्रपति तथा ठुला राजनीतिज्ञ जोन एफ केनेडीले भन्ने गर्थे कि यदि शान्तिपूर्ण आन्दोलनलाई बलजफ्ती रोकियो भने हिंसात्मक आन्दोलन अनिवार्य हुन्छ, शान्तिपूर्ण परिवर्तनलाई बाधा दियो भने अशान्तिपूर्ण हिंसात्मक आन्दोलन अनिवार्य हुन्छ। के हाम्रो समयले त्यही पर्खिरहेको छ? हामी क्रामकपा हमेसा शान्तिपूर्ण र गणतान्त्रिक आन्दोलनमा हाम्रो विश्वास छ, अनि अघि दार्जिलिङ डुवर्समा घटेको रक्ताक्तपूर्ण भातृहत्यामूलक विध्वंस लीलापूर्ण स्थिति नदिएर हामी भन्छौँ। तर यसको लागि हाम्रोभन्दा यहाँका सिधा सादा गोर्खाहरूभन्दा बेसी दायित्व केन्द्रमा बस्ने सरकारको छ। यहाँका सिधा सादा गोर्खाहरूभन्दा बेसी दायित्व केन्द्रमा बस्ने सरकारको छ। बङ्गाल र भारतका
गणतान्त्रिक शक्तिहरूको छ। हामी त अवहेलित, तिरस्कृत, वञ्चित भएर अनेकौँ समय विचलन आउन सक्छ, तर त्यसलाई सही बाटोमा लानका निमित्त केन्द्रमा अधिष्ठित दायित्वशील व्यक्तिहरूको दायित्व बेसी हुन्छ। यसै कारण हामी हाम्रा सांसद श्री राजु विश्वजीद्वारा उनको मार्फत लोकसभामा उठाउने कुरा भइरहेको छ। त्यसरी नै बेला बखत भाजपाका केन्द्रीय नेतृत्वसँग मन्त्रीहरूसँग भेटघाटको काम पनि भइरहेको छ। तर यो अलेङ टलेङ डिली ड्यालिङ जुन छ, यो विलम्बपनले मानिसहरूमा एउटा खलबली, एउटा तनाव सृष्टि गरिरहेको छ, जसको निवारण हाम्रो गुनासो, हाम्रो समस्याको सुनवाईप्रति सरकारको केन्द्रमा शासित नेताहरूको यथाशीघ्र निराकरणको दृष्टिकोणमा आउनु दरकार छ। अब आजको यो घडीमा हाम्रा विभिन्न संस्थाहरू, जमातहरू कार्यक्रम गरिरहेका छन्, दिल्लीतिर उनीहरूमा हाम्रो सहभागिता छ, उनीहरूको अभियानलाई क्रममा पूर्ण समर्थन छ, अनि हामी सक्दो मात्रामा त्यसमा सहभागी पनि बनिँदैछौँ, बनिरहनेछौँ। तर यो कुरालाई हामी फेरि दोहोऱ्याउँछौँ, त्यो के हो भने यो माग नितान्त राजनैतिक माग हो, यसलाई अराजनैतिक थपा दिने अराजनैतिक तरिकाले गर्नुपर्छ भन्ने कुराको विभ्रान्तिपूर्ण कुरामा आउनु हुँदैन। किनभने जब यो माथि संसदमा कुरामा आउनु हुँदैन, किनभने जब यो माथि संसदमा भोट आउट हुन्छ, त्यहाँ गाउँको समाजको मान्छे बोलाइँदैन, त्यहाँ एमपीहरू हुनुपर्छ, राजनीतिक पार्टीले चुनेको एमपीहरू हुनुपर्छ, उनीहरूको भोटको गन्ती हुन्छ, त्यो याद गर्नुपर्छ हामीले। कुनै सामाजिक संस्थाले मान्यता दिएर यो चाहिँ हुँदैन। त्यसको लागि निर्वाचनमा चुनिएको जनप्रतिनिधिहरूले र त्यसले बनेको सरकारको स्वीकृतिद्वारा मात्रै यो माग सम्भव छ। यसै कारण अराजनैतिक संस्था कि दलहरूको भूमिका हुँदाहुँदै पनि उनीहरूको भूमिका चाहिँ राजनैतिक दलहरूलाई सहयोगकारी भूमिका हुन्छ। अनि जसरी अघिल्ला भाषा आन्दोलनको समयमा अब अराजनैतिक संस्थाले काम गरे, तर अन्तमा यसलाई निष्कर्षमा पुर्याउँदाखेरि संसदमा त्योमाथि वक्तव्य राख्नु पर्यो, त्योमाथि भोटावट गर्नु पर्यो, जसमा म स्वयं सामेल थिएँ, सिक्किमका सांसद दिलकुमारीजी उपस्थित हुनुहुन्थ्यो। यसकारण यसलाई भुलभुलैया पार्ने, विभ्रान्ति सृष्टि गर्ने, यसमा राजनैतिक पार्टीहरूलाई अलग राख्नुपर्छ, राजनैतिक पार्टीहरू यसमा भाग लिनु हुँदैन भन्ने कुराले यो आन्दोलनलाई दुर्बल पार्छ। त्यसमा जनता जोगिनुपर्छ, होसार्नुपर्छ। र आजको समयमा, अहिले वर्तमानमा चलिरहेको दिल्लीको अभियानहरूमा हाम्रो सकारात्मक सुझाव छ साथीहरूलाई, सँगै लड्नुपर्छ। साथीहरू आफआफ्नो प्रकारले लडे तापनि, तर विचार र मागमा विचलन आउनु हुँदैन। अनि मूल कुरा के हो भने आज अभियानमा सँगसँगै गरेर पछि फेरि
जुन बेला सम्झौताको कुरा आउँछ सम्झौतामा फेरि छुट्टा छुट्टै कि आफ्नो पार्टी मात्रै अलग्गै सँगै लडेका साथीहरूलाई परपर गर्ने त्यो किसिमको पहिलेको प्रवृत्ति त्याग्नुपर्छ। तब मात्रै हामीहरू एकसाथमा लड्ने एकसाथमा विजयी बन्ने हाम्रो सबैलाई हामी साथी